गुड इभिनिङ सबैलाई, म डाक्टर क्रिस्टोफर कार्कीबाट यहाँलाई सानो भिडियो क्लिप्सहरू धेरै दिन भयो मैले भिडियो नगरेको पनि अपडेट नगरेको पनि यहाँ म तपाईँलाई अलिकति जानकारी गराउँछु। यो तपाईँको बटलमा मौरीले चाका लाउँदैछ, यहाँ पढाउँदै लाँदैछ उँभोसम्म, यसरी तपाईँले देख्नुहुँदैछ यहाँ वर्क गरिरहेको छ है। यसरी बटलमा है, पानीको बटलमा 2 लिटरको बटललाई 2टा बटललाई काटेर, अनि यहाँ चाहिँ मैले मौरीलाई इन्ट्रोड्युस गरेको थिएँ। यो चाहिँ तपाईँको, यो मैले अम्लाले देखाउँदै गरेको चाहिँ एयर कन्डिसन है, हावा पस्ने ठाउँ। यो चाहिँ इन्ट्री हो, इन्ट्रेन्स हो, यो चाहिँ इन्ट्रेन्स हो। अनि यसरी चाहिँ यसले मजाले अन्डा पनि दिँदैछ, हेर्नु होला त्यहाँ। म अलिकति अन्डालाई पनि देखाउने कोसिस गर्छु, अलिक धमिलो भइरहेछ है, दिउँसो हो भने पुरैदेखि त्यो बेलुकीको पखाले गर्दा अलिकति धमिलो भइरहेछ। अनि यहाँ यस्तो प्रकारको छ है, यहाँ अन्डाहरू पनि पुरै दिइरहेछ, त्यहाँ देख्नुहुँदैछ अन्डाहरू पनि छ, अनि हनी पनि स्टोर गर्दैछ र यसरी यसलाई राखिएको छ है। यो चाहिँ ल, यहाँ चाहिँ अब छर्लङ्गदेखि यस्तो प्रकारले मैले यसलाई स्टोर गरेको छु। यसलाई चाहिँ यहाँ हालेर यो चाहिँ एकदमै मजाको देखिएको छ। र आज बिहानी बेलुकीको पख यो तपाईँहरूलाई यसो साइट सिन गराउनु पर्यो है। यहाँ तिमी तार्कुके इन एन्ड अराउन्ड बेलुकीको पख एकदमै सुन्दर चाकलाग्दो हुन्छ। अनि यहाँ तपाईँले हेर्नुहुँदैछ, हामीले यो आज हामीले निकै ऊ गऱ्यौँ। आज हामीले 5 बक्स ग्राफ्टिङ गऱ्यौँ। 5 बक्स ग्राफ्टिङ गर्दा चाहिँ हामीले 5 चाहिँ बक्सलाई चाहिँ हामीले ग्राफ्टिङ गर्दा चाहिँ विभिन्न प्रकारको बक्सहरूमा इन्ट्रोड्युस गऱ्यौँ, जुन चाहिँ वुडन होइन है। अनि यो प्लास्टिकको जार देख्नुहुँदैछ, यो मैले केटाहरूले दुध खानुको लागि दुध लिएर आएको थियौँ हामीले। यसमा यो कति 15 किलोको कि कति 10 किलोको दुध पाउडर है। अनि यो दुध पाउडरको बट्टालाई त्यो मुनि फेदपट्टि काटेर सुपर एन्ड ब्रुट दुइटै बनाएको छौँ यसलाई। अनि आज मात्र यसलाई इन्ट्रोड्युस गरेको, यहाँ म खोलेर देखाउँछु है तपाईँहरूलाई। यहाँ यो चाहिँ मैले यसो कभर गरेको अहिले, यो चाहिँ के किन कभर गरेको भन्दा यो चिसो नपसोस् भनेर है। तर यसमा जाली छ, यहाँमा अलिकति मान्छेलाई देखाउनु पर्यो होइन, मान्छेहरू आउँदा यसो हेर्न मन पऱ्यो भने यहाँ यो तपाईँले देख्नुहुन्छ यसरी है। पल्लोपट्टि पनि छ, पल्लोपट्टि पनि खुल्ला छ, पल्लोपट्टि पनि खुल्ला छ, यसको त्यो जाली लगा पछाडिपट्टि खुल्ला छ। त्यसको कभर मैले कहाँ फाकेँ थाहा छैन, खोज्नुपर्छ। यतै कता झारेँ जस्तो लाग्छ, ल्याउँदा झारेँ कि फरक रुममै झारेँ। अनि यसरी यसलाई चाहिँ गरिएको छ, यो बट्टा है, यो बट्टा हो, यो बट्टामा चाहिँ मौरीलाई यसरी इन्ट्रोड्युस गरिएको छ। अनि यो एकदम बस्न सुरु गरेँ अहिले, अनि यसरी नै मैले चाहिँ यसलाई डेभलप गर्दैछु है। आजको सानो भिडियो क्लिप्स 5-6 बक्सहरूमा मैले यसरी लगाएको छु। अनि वरिपरिको आजको बेलुकीको सुन्दर के भनौँ, यो सिनेरी है एकदमै राम्रो। यहाँ आजदेखि स्विमिङ पुल पनि कम्प्लिट गरेको जस्तो लाग्यो, यहाँ तल काम उतापट्टि सायद वेटिङ त्यो सेड छ होला, त्यो बनिँदैछ। यता स्विमिङ पुल चाहिँ कम्प्लिट भए जस्तो छ है। यहाँ गेस्ट हाउस पनि छ नजिकमा। अनि यसरी नै वारिपारि हाम्रो मौरी यसरी डेभलप गरेर हामीले लगिरहेको छौँ, अनि एकदमै राम्रो भइरहेछ, एकदम बेटर। अनि यो चाहिँ आजको प्रगति भनौँ है, यो चाहिँ आजको प्रगति, ड्रमलाई काटेर यो चाहिँ हामीले मौरी बस्ने चाका लगाउने सुपर र ब्रुट दुइटै बनाइएको छ। अनि यसो गरेर चाहिँ मैले यसलाई अलिकति डेभलप गरेँ, आजको मेरो काम केटाहरूलाई यसो लिएर कामहरू गरियो। अनि म अर्को पनि देखाउनेछु, अझै एउटा छ है हामीले देखाउनु पर्ने तपाईँलाई। अनि भोलि हामीले फेरि अर्को, यहाँ यो वाटर फिल्टर यो बिग्रेको थियो, यो वाटर फिल्टर बिग्रेको थियो, यो वाटर फिल्टरलाई पनि भोलि म अलिकति वर्कआउट गरेको छु। यहाँ आज इन्ट्रेन्स त बनाइसकेँ मैले, अनि त्यसको चाका लगाउने जग्गाहरू पनि बनाएँ। माथिल्लो तला चाहिँ सुपर हुनेछ,
मुनिको चाहिँ ब्रुड बक्स हुनेछ, यसलाई चाहिँ मैले केस स्टडीको लागि यहाँ गर्दैछु। अनि यसै गरेर यो पनि एकदमै फैलिएर जाँदैछ। अनि यहाँनिर म देखाउन चाहन्छु तपाईँलाई, यो हामीले यतिखेर पनि ग्राफ्टिङ गर्दैछौँ। अस्ति अलिकति हालेको थिएँ एउटा बक्समा, 24 रानी बनेछ। त्यो रानीलाई चाहिँ हामीले यताउता गरेर हालिराखेको छौँ। यो रानीहरू प्रत्येक बक्समा ग्राफ्टिङ गर्दै हाल्दै, अनि यहाँ आएर अहिले फेरि यहाँ नयाँ इन्ट्रोड्युस गरिएको छ आज। यो है, यो पनि वाटर फिल्टर हो। यहाँ भाइ बुहारीको साइमनको यो वाटर फिल्टर बिग्रेको रहेछ, अनि मुसाले पनि काटेछ। त्यसलाई के गरौँ भन्दा चाहिँ काममा प्रयोग गर्नको निम्ति चाहिँ मैले यसरी वाटर फिल्टरलाई यसरी मौरी बस्ने घर है हाइप बनाइदिएको छु, यसरी डेभलप गरेछु। अनि यो कसैले रिसर्च गर्न आउँदा अत्यन्तै नै राम्रो हुन्छ, अनि अरूले पनि सिक्नेछन् भनेर। हामीलाई विशेष गरी डुँडै चाहिन्छ भन्ने छैन, हामीले यसरी पनि मौरी पाल्न सक्छौँ भनेर देखाउन खोजेको। अनि अरू पनि गर्दैछौँ हामी, वी विल लेट यु नो, हामी तपाईँहरूलाई फेरि देखाउनेछौँ। आजको लागि यति नै, नमस्कार, सी यु सुन, थ्याङ्क यू, बाई बाई।